यो डकुमेन्टमा देख्न सक्नुहुन्छ यहाँनिर सिग्नेचर हानिएको छ भने अर्को डकुमेन्टमा सिग्नेचर हानिएको छैन। कुनै बेला हामीलाई यस्तो इमर्जेन्सी पर्दिन्छ कि कुनै डकुमेन्टमा हाम्रो सिग्नेचर हुन्छ र अर्को डकुमेन्टमा सिग्नेचर हान्दाखेरि हाम्रो जुन म्यानेजिङ डाइरेक्टरहरू कसको सिग्नेचर हामीले राख्ने हो त्यो मान्छे इमर्जेन्सी परेको बेला नजिक नहुन पनि सक्छ। त्यतिखेर हामीले यो सिग्नेचर हानेको डकुमेन्टबाट सिग्नेचर नहानेको डकुमेन्टमा लगेर कसरी काम चलाउने, सिग्नेचरलाई कपी पेस्ट कसरी गर्ने एकदमै सजिलो तरिका रहेको छ। मैले तपाईहरुलाई सम्पूर्ण कुराहरू सिकाउने छु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नु होला। आउनुहोस् भिडियोलाई सुरु गरौँ। यसको लागि सुरुमा हामीले फोटोसपलाई ओपन गर्नुपर्ने हुन्छ। यसरी फोटोसपलाई ओपन गर्नु होला। फोटोसप ओपन भइसकेपछि हामीले कुन डकुमेन्टबाट सिग्नेचर लैजाने हो र कुन डकुमेन्टमा लैजाने हो, ती दुईटै डकुमेन्टलाई सिग्नेचर भएको डकुमेन्ट र सिग्नेचर राख्ने डकुमेन्ट दुईटै डकुमेन्टलाई ओपन गर्नुपर्ने हुन्छ। ओपन गर्नको लागि मुभ टुलमा क्लिक गर्नु सबभन्दा पहिला। यहाँनिर हाम्रो मुभ टुल रहेको छ, यो मुभ टुलमा क्लिक गर्नु होला है। मुभ टुलमा क्लिक गरिसकेपछि यो खाली स्पेस छ जुन, यो खाली स्पेसमा दुईचोटि डबल क्लिक गर्नु होला। डबल क्लिक गरिसकेपछि हाम्रो यहाँनिर सिग्नेचर हानेको डकुमेन्ट यहाँनिर छ, यो प्लस सिग्नेचर हान्ने डकुमेन्ट यो, सिग्नेचर नभएको डकुमेन्ट यो हो। दुईटैलाई सिलेक्ट गर्नु होला कन्ट्रोलसँग है। कन्ट्रोल प्रेस गर्नु, त्यसपछि अर्कोमा पनि क्लिक गरिदिनु, दुईटै सिलेक्ट हुन्छ है। अनि ओपनमा क्लिक गरिदिनु। हेर्न सक्नुहुन्छ हाम्रो दुईवटै डकुमेन्ट ओपन भइसकेको छ। अब हामीले यो डकुमेन्टबाट यो डकुमेन्टमा सिग्नेचर लैजाने हो। त्यही भएर के गर्नु भने जुन सिग्नेचर जुन डकुमेन्टबाट हामीले सिग्नेचर लैजाने हो त्यो सिग्नेचर हानेको भागलाई सिलेक्ट गर्नुपर्ने हुन्छ। सिलेक्ट गर्नको लागि हामीसँग यहाँनिर रेक्टेङ्गुलर मार्किङ टुल रहेको छ। यसलाई हामीले सिलेक्ट टुल भनेर पनि बुझ्न सक्छौँ है। रेक्टेङ्गल आकारमा छ। पहिले कसो रेक्टेङ्गल आकारमा हुन्न भने हेर्नुहोस् है, मैले तपाईँलाई जुम गरेर पनि देखाउँछु। कहिले कसो यो रेक्टेङ्गल आकारमा हुन्न भने हामीले यसमा राइट क्लिक गरेर रेक्टेङ्गललाई सिलेक्ट गर्नुपर्ने हुन्छ। यसमा चाहिँ रेक्टेङ्गुलर लेखेको हुन्छ है, रेक्टेङ्गुलर मार्किङ टुल लेखेको छ, यसमा क्लिक गर्नुपर्ने हुन्छ। यदि इलिप्टिकल र अन्य कुनै टुलमा छ भने हामीले के गर्नुपर्छ, राइट क्लिक गरेर यसलाई सिलेक्ट गर्नुपर्छ भने बुझ्नु होला। रेक्टेङ्गुलर टुलमा क्लिक गरिसकेपछि यसरी त्यो टुलको सहायताले सिग्नेचर हानेको भागलाई सिलेक्ट गर्नु होला। सिलेक्ट भइसकेपछि यसलाई हामीले मुभ टुलको सहायताले, यहाँनिर मुभ टुल रहेको छ, यो मुभ टुलमा है, यो मुभ टुलमा क्लिक गर्नु होला। मुभ टुलमा क्लिक गरिसकेपछि यसलाई यसमा लगेर यसरी छोडिदिनु होला। हाम्रो जुन पेज छ त्यो पेजमा लगेर छोडिदिनु होला। हाम्रो लाइन सहित आएको छ, हामीले लाइन यसमा काट्न गाह्रो भएको थियो। त्यही भएर हेर्नुहोस् है, हामीले यो डटमा जुन डटको लाइन छ यो लाइनमा राख्ने हो भने यो लाइनलाई हटाउनु पर्ने हुन्छ। यदि यसलाई हटाएर राख्ने हो भने यसलाई नहटाए पनि फरक पर्दैन। हामीले चाहिँ यो सिग्नेचरको जुन लाइन छ त्यसलाई नै हटाऊँ है। यसलाई हटाउनको लागि फेरि पनि यही हाम्रो रेक्टेङ्गुलर टुलमा नै क्लिक गर्नुपर्ने हुन्छ। यसमै क्लिक गर्नु। क्लिक गरिसकेपछि यो लाइन जति छ यसलाई मात्रै सिलेक्ट गर्नु होला। यसलाई सिलेक्ट गर्नु होला यसरी। सिलेक्ट भइसकेपछि हामी चाहिँ लेयरमा हुनुपर्छ। लेयर भन्नाले जुन हाम्रो सिग्नेचर हो, ब्याकग्राउन्ड भनेको तलको यो जुन डकुमेन्ट छ त्यो डकुमेन्ट हो भने लेयर भनेको हाम्रो जुन सिग्नेचर हामीले लगेको छौँ त्यो हो। अब यसलाई के गर्नु भने सिलेक्ट गरिसकेपछि किबोर्डमा रहेको ब्याक स्पेस प्रेस गरिदिनु होला, डिलिट हुन्छ। अब यो जुन सिलेक्ट भएको जुन डटमा सिलेक्ट भएको छ यसलाई मेक सिलेक्सन भन्छ। यो मेक सिलेक्सनलाई हटाउनको लागि कन्ट्रोलसँग डी प्रेस गर्नु होला। कन्ट्रोलसँग डी प्रेस गरेपछि यो जुन सिलेक्सन छ त्यो चाहिँ हटेर जानेछ। यति भइसकेपछि हामी देख्न सक्नुहुन्छ एउटा म्याक्सिमाइज भन्ने बटन रहेको छ, यसमा क्लिक गरिदिनु। यसमा क्लिक गरिसकेपछि हाम्रो एउटा मात्रै पेज देखिनेछ, काम गर्न एकदमै सहज हुन्छ। त्यसपछि किबोर्डमा रहेको कन्ट्रोलसँग टी बटन प्रेस गर्नु होला। कन्ट्रोलसँग टी, कन्ट्रोल टी दाब्न बित्तिकै हाम्रो यस्तो सानो ठुलो गर्ने अप्सन आउनेछ। यदि तपाईँ अप्सनबाटै गर्नुहुन्छ भने यहाँनिर एडिट भन्ने मेन्यु रहेको छ, यसमा गएर यहाँनिर फ्री ट्रान्सफर्म भन्ने अप्सन रहेको छ, यसमा पनि क्लिक गर्न सक्नुहुन्छ। हाम्रो सर्टकट की यहीँ देखाएको छ कन्ट्रोलसँग टी। अब यसलाई हामीले सानो ठुलो गरौँ, कति साइजमा चाहिन्छ त्यो अनुसार यसरी सानो ठुलो गर्नु होला है। यसरी मैले यति गरेँ। त्यसपछि यसलाई मुभ टुलको सहायताबाट यसरी यसमा लगेर जुन हाम्रो लाइन छ त्यसमा ट्याक्क अट्याच गरिदिनु होला। हामीलाई सिग्नेचर कतिको स्पेसमा कतिको साइजमा हैन हानिन्छ त्यो हामीलाई थाहा छ। त्यो अनुसार
यसरी मिलाउनु होला। मिलिसकेपछि इन्टर गरिदिनुस्। इन्टर गरिसकेपछि हाम्रो त्यो कन्ट्रोलसँग टी गरेको अप्सन चाहिँ हटेर जानेछ है। देख्न सक्नुहुन्छ हाम्रो जुन डकुमेन्टमा सिग्नेचर एकदमै पर्फेक्ट तरिकाले मिलिसकेको छ। अब हामीले दुईटै डकुमेन्टलाई हेर्न सक्नुहुन्छ हाम्रो यो डकुमेन्ट र यो डकुमेन्टमा कुनै पनि त्यस्तो डिफरेन्स छैन, कुनै पनि डाउट मान्ने कुरा नै छैन। एकदमै राम्रोसँग हाम्रो सिग्नेचर मिलेको छ। यसरी हामीले इमर्जेन्सी परेको अवस्थामा कुनै डकुमेन्टमा सिग्नेचर हानेको छ भने त्यो डकुमेन्टबाट अर्को डकुमेन्टमा लगेर यसरी हामीले काम चलाउन सक्छौँ। भिडियो मन पर्यो भने भिडियोलाई लाइक अनि कमेन्ट गर्नुहोला। यस्तै कम्प्युटर सम्बन्धी नलेजको लागि च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।